मन्त्री प्रधानमन्त्री भयो, लाज हुँदैन थियो मलाई। रवि सहकारी ठगै होइन, जीवित सहकारी ठग हो, जीवीलाई चाहिँ नसा बाँध्ने अनि रविलाई चाहिँ समात्ने, रविको लागि बोलिदिनु त बाँधेवै ता हो, सुतिराखेको मान्छेलाई चाहिँ मतलब के अरे पोखरा लान्छ राम्रो भएर नि। तर सङ्गठित अपराधमा यदि मुद्दा दायर भयो भने उनको सांसद रहँदैन। रवि लामी छाने निर्दोष भएर अदालतबाट छुट्यो भने एमाले कङ्ग्रेसको चाहिँ खैरियत छैन, गगन ओली देवहरूको चाहिँ खैरियत छैन भनिरहेछन्, त्यस्तो सम्भावना देखिन्छ? रवि छुट्यो भने साँच्चै बाघ्यो भन्ने सिन्छन्? होइन, उसलाई चाहिँ दाग नलागिकन ऊ चाहिँ निस्क्यो भने उसको चाहिँ नि एउटा सम्भावना देखिन्छ। उसलाई जुन किसिमको एउटा ज्याति गरियो राज्य स्तरबाट प्रतिशोधको भाग लियो, त्यो चाहिँ नि कुनै पनि व्यक्तिलाई गर्न मिल्दैन। गर्नु दुर्गाप्रसादलाई बेकारमा हालिरहेछ, हिरासतमा जेलमा बेकारमा राखिरहेछ, साइबर क्राइमबाट अहिले फेरि सिआइबी गयो किन गयो? रविको मुक्तिको मूल चाहिँ नि कडी भनेको रे जीवीको उपस्थिति। यो कुरो भरत जङ्गम हुनुहुन्छ, स्वागत छ हजुरलाई। हजुर धन्यवाद। रवि लामिछानेलाई कतिपयले आजै छुट्छन्, अब छुट्दैछन् रवि लामिछाने भनेर विभिन्न समाचारहरू आइरहेछ। पोखरामा एक किसिमले रविको स्वागतको लागि भनेर समर्थकहरू भेला भइरहेछन्, के देख्नुहुन्छ रविको मुद्दा कसरी चल्छ? अब मुद्दा लगभग यिनीहरूले तयार गरिसकेका छन्। मुद्दा यति लामो मतलब के भने कस्टडीभित्र राख्नुको अर्थ मुद्दा चाहिँ नि यिनीहरूले सङ्गठित अपराध अन्तर्गत मुद्दा दायर गर्नुपर्छ, किनभने त्यसले 90 दिन पाउँछ। जस्तो छवि डिआइजी छवि जोशीलाई, छविलाल जोशीलाई राखेको 90 दिन हुनु पूर्ण लाग्यो, यिनलाई 2 महिना हुनु लाग्यो, त्यो 1 महिना अगाडि पक्रिया हो। त्यस कारणले छविलालको कारणले पनि यिनलाई चाहिँ नि अब मुद्दा चाँडो दायर गर्नुपर्छ भन्ने लागेको छ। मुद्दा दायर हुन्छ, तर यदि सङ्गठित अपराधमा मुद्दा दायर भयो भने चाहिँ नि अब यिनलाई ढोरोटीमा छोड्न सक्छ अदालतले, पुलिसले छोड्ने होइन अदालतले छोड्ने हो, अथवा अदालतलाई लाग्यो अब यसलाई चाहिँ मतलब के छुना राखेर नै मतलब के भने गर्नुपर्छ भने पनि हुन्छ। तर सङ्गठित अपराधमा यदि मुद्दा दायर भयो भने उनको सांसद रहँदैन, किन फौजदारी मुद्दा हो है। अब सांसद नरहेको अवस्थामा के हुन्छ त्यो एउटा त्यही बखतमा मात्र हामी विचार गर्न बोल्न सक्छौँ। तर छोड्न चाहिने आज भोलि नै उसले छोडिसक्नुपर्छ, किनभने 90 दिन छविलाल समातिएको सम्भावना रवि लामिछाने आज भोलिमै छुट्न सक्ने सम्भावना देख्नुहुन्छ? किनभने नि छविलालको मुद्दासँग जोडिएको हुनाले छविलाललाई 90 दिनमा छोडेपछि यिनलाई पनि छोड्नु पऱ्यो नि, त्यहाँ पनि बढी राख्न पाइन्न, कानुनले नपाइने कुरो त जबरजस्ती राख्ने कुरा आएन, फेरि के अर्को अभियोग लगाएर अर्को पक्राउ पुजी लिएर फेरि समात्नु पऱ्यो छुट्ने बित्तिकै। अब त्यो पनि मतलब के भने अब मुद्दा बनिसकेका छैन। जस्तो अब अहिले यिनीहरूलाई के कन्फ्युज भएको छ भने ल ठिक छ यो सङ्गठित अपराधमा त यिनीहरूले मुद्दा दायर गर्छन्, तर अर्को चाहिँ के मनी लाउन्ड्रिङ भनेको सम्पत्ति शुद्धिकरण पनि मतलब के भने गर्न यिनीहरूले ठोस प्रमाण पाएको छैन। अब हुन्डीलाई चाहिँ नि मतलब के भने शुद्धिकरण भनिँदैन, फेरि त्यो अर्कै मुद्दा हुन्छ, त्यो त मतलब के भने तस्करी पैसा तस्करीको मुद्दा हुन्छ। अब त्यो कसरी मुद्दा बनाउँछन्? सम्पत्ति शुद्धिकरणमा बनाउने हो भने उसलाई सफ्ट हुन्छ, अब हुन्डीको फेरि अर्कै हुन्छ है, किन अपचलन हुन्छ के पैसाको अपचलन विदेशमा पठाउने स्वीकृति नलिकन, त्यो अर्कै मुद्दा हुन्छ। त्यस कारण अब मुद्दा कसरी अभियोजन हुन्छ त्यसपछि मात्र हामीले केही बोल्न सक्छौँ। तर अहिलेको अवस्थामा जुन छविलाललाई समातेको र यिनलाई समातेको एउटै मतलब के भने केस भएको हुनाले 90 दिनभन्दा बढी राख्न पाइन्न, यो हामीले सरस्वती हेर्दा त्यही नै देख्छौँ। र 90 दिन उनको पुग्न लाग्यो छविलालको, उनको भएपछि यिनको नि पुग्यो, उनलाई चाहिँ बेग्लै मुद्दा दायर गर्ने, यिनलाई बेग्लै मुद्दा दायर गर्ने मिल्दैन। रवि लामिछानेलाई हिजो जुन किसिमले हस्पिटल लाँदै गर्दा पोखरामा, उनलाई हस्पिटलमै बस्नुहोस् यता त्यता हाम्रो प्रहरीले पनि भन्नु, उनको जुन रक्त चापमा जुन गडबडी देखिया छ त्यो हिसाबले हस्पिटलमै बस्नुभन्दा मुटु दहरैछ मेरो, औषधि दिए मात्रै पुग्छ, म हिरासतै बस्छु भने भन्ने किसिमका आशयका अभिव्यक्तिहरू बाहिरी, यसलाई कसरी हेर्नुहोस् यो विषय? अब ठिकै छ, मतलब उनले चाहिँ मतलब के भने हस्पिटल बस्नुभन्दा बाहिरै बस्नु बढी कल्याण हुन्छ भन्ने सोचे होला, अब उनको डिसिजनको कुरा हो, हामीले कसरी भन्ने हो? होइन, हस्पिटल बस्दै पनि के बिग्रिन्छ त, सुन्ने दुनियाँ त बसेका छन् हस्पिटलमा। नयाँ मानक सिर्जना रहेछ कन नेताहरू, यस्तो आरोप सहने बित्तिकै आउने बित्तिकै
जो हस्पिटल जान्थे हिरासत छल्न त्यो चाहिँ म गर्दिन है भनेर देखाउन खोजेको त्यो पनि होला किन यिनले गृहमन्त्री हुँदा दुई दिनभन्दा बढी हस्पिटल बस्न नपाइने भनेर निकालेको थियो कि नियम त आफैले लिएको नियम निकालेको नियम आफैले काट्न पनि अप्ठ्यारो पऱ्यो होला सायद तर अब त्यो चाहिँ नि अब आफूले गरेको निर्णय भन्नुभन्दा गृह मन्त्रालयको निर्णय हो थियो बस्दा केही बिग्रिन्दथ्यो बिग्रिन्थ्यो बसिया हुन्थ्यो अब बसेर उनको खुसीको कुरा हो तर मुद्दा चाहिँ तपाईँको दायर हुन्छ र उनी धरोहरीमा छुटिसकेपछि अब मुद्दा दायरको अनुसारले सांसद रहन्छन् रहँदैनन् त्यो चाहिँ नि मतलब के भने अब मुद्दाको प्रकृति अनुसार हुन्छ अहिले हुँदैन सबै अनुसार सम्मान गरिदिनुहुन्छ अहिले भर्खर कुनै पनि मुद्दामा अभियोजन लाँदै गर्दा अदालतले प्रमाणै आवश्यकता अनुसारको भेटेन भने त सफाइ नै दिन सक्छ आजभोलि तुरुन्तै सफाइ दिन मिल्दैन किनभने अब यो भर्खरै अभियोजन दर्ता भएर चाहिँ नि मुद्दा क्रिएट गरेर सरकारवादी भएर गएको छ अब त्यसलाई चाहिँ नि मतलब दुवैतर्फको बहस सुनेर दुवैको प्रमाण बुझेर त्यसपछि दुई दिन दस दिन पन्ध्र दिन महिना दिनपछि सफाइ दिन सक्छ सम्भावना सम्भावना छ फेरि त्यो सफाइ दियो भने जिल्लाबाट उच्चमा जान्छन् फेरि सरकारी हो कि चुप लगाएर त बस्दैन किन यसको तह त दुईवटा तह छ न्यायको तह एउटा जिल्ला कार्यालय जिल्ला अदालत र दोस्रो उच्च अदालत त्यसपछि चाहिँ मतलब के भने अन्तिम निर्णय त्यही नै हो प्रचण्डले कुनै पनि हालतमा हर हालतमा रविलाई न्याय दिनुपर्छ रविलाई छुटाउनुपर्छ भनेर स्टेटमेन्ट दिए यसलाई कसरी हेर्नुपर्छ प्रचण्डले मतलब के भने रविलाई चाहिँ नि एउटा यसो माया गरी टोपलेको हो हाम्रो प्रचण्ड जस्तो मान्छेले यस्तो नबोल्ने मान्छे बोल्यो ठिकै छ राम्रै छ सबै साथीभाइलाई मतलब के भने राम्रो अन्याय नपरोस् न्याय मिलोस् भनेर भन्नु त नराम्रो होइन नि त किन प्रचण्डले गाली गर्ने हामीले तर प्रचण्डजीले यो चाहिँ नि अरूको लागि भनिएको थिएन यिनलाई भने अब उनलाई हात लिन होला किनभने 21 सिट छ उनको 32 सिट छ 21 र 32 करी करी चाहिँ 52-53 सिट हुन्छ होइन अर्को 70-80 सिट चाहिँ नि कतै फेला पाऱ्यो भने त प्रधानमन्त्री हुन पाइन्छ किन छोड्ने राजनीतिको लागि मात्रै राजनीतिको लागि मात्र कुनै माया गरेर बोले होइन तर त्यहाँ त गम्भीर कुरा पनि खुलाए प्रचण्डले त मैले गिरिबन्धुको कुरा अगाडि बढाउन खोजिरहेको थिएँ सरकार ढल्यो एमाले कङ्ग्रेसका नेता पनि सहकारी ठगी प्रकरणमा छन् नाम जटेका नक्कली सम्बन्ध विच्छेद गरेर बसेका छन् उनीहरूलाई नसमात्ने रविले मात्रै समात्ने रविले मात्रै घुमाउने भनेर पनि प्रश्न गरे नि त उनले ठिक छ त त्यो प्रश्न उनले आफै बस्दा गर्दै कति राम्रो हुन्थ्यो चाँडो फटाफट गर्दै हुन्थ्यो नि त त्यतिखेर चाहिँ नि केपीको अनुहार हेरेर बसे किन गिरिबन्धु खोल्न लागेको थियो अरे खोल्न लागेर हुन्छ खोलिसक्नुपर्छ नि त अब खोल्न पनि के थियो सर्वोच्चले आदेश दिइसकेका थियो पाँचै मिनटभित्र खोल्दै भइहाल्थ्यो नि सर्वोच्चले आदेश त अहिले दिए हो धेरै अगाडि दिए हो नि त त्यसको चाहिँ मतलब के भने पूर्ण पाठ आइसकेपछि त 24 घन्टाभित्र चाहिँ मतलब सिद्धाइ दिन सक्नुपर्छ अब त्यो त म त के केपी शर्मा चाहँदैन थिएँ किन केपी शर्माहरूले सम्मिलित थियो सरकारमा त्यस कारणले गाह्रो थियो प्रचण्डजीलाई गाह्रो थियो भनेपछि रविलाइम जाने तत्कालै तपाईँ सफाइ पाउनु गिरिबन्धुलाई यति छोटोसँगले नहेर्नुहोस् अरू कता कुतुक जाने मुद्दा जस्तो होइन यो चाहिँ अरबौँ खरबौँको मुद्दा हेर्नुहोस् है यसमा धेरै चलखेल हुन्छ धेरै चलखेल हुन्छ यहाँ तपाईँको पुरा नेपाली काङ्ग्रेस किनिदिन सक्छ बेचिन सक्छ होइन त्यस कारणले चाहिँ गिरिबन्धुलाई कामयाबी रूपमा सफल रूपमा गिरिबन्धुको चाहिँ मतलब के छानबिन कुनै पनि सरकारले गर्न सक्दैन वर्तमानमा आएका सरकारले कि यो सरकारमा धेरै बलियो छ गिरिबन्धुको ग्रुप र गिरिबन्धुमा धेरै मान्छेको पैसा इन्भल्भ भइसक्यो अब त जनताको पैसा इन्भल्भ भइसक्यो ए अहिलेको सरकारभन्दा गिरिबन्धुको धेरै बलियो छ धेरै बलियो त्यो ग्रुप धेरै बलियो छ त्यसमा केपी शर्मा ओली पनि इन्भल्भ छन् होइन तपाईँको चाहिँ नि अरू व्यापारीहरू पनि इन्भल्भ छन् अरू त्यहाँका स्थानीय जनता जसले जग्गा लिएका छन् ती पनि इन्भल्भ छन् गिरिबन्धुका मतलब के स्वयं चाहिँ मतलब के ग्रुप पनि इन्भल्भ छ भन्दाखेरि त ठुलो चलखेल हो नि त त्यो दुर्गा बसाइलाई जुन हिसाबले म्याथ थप भइरहेको छ नि यसलाई चाहिँ कसरी हेर्नुभएको छ अब यो पनि बेकारको कुरा हो दुर्गा प्रसाईलाई खाइ सलिड चाहिँ मतलब मुद्दा छैन होइन अब साइबर अन्तर्गत साइबर क्राइम अन्तर्गत उसलाई चाहिँ मुद्दा चलाएको दुर्गा प्रसाईलाई बेकारमा हालिरहेछ हिरासतमा जेलमा बेकारमा राखिरहेछ साइबर क्राइमबाट अहिले फेरि सिआइबी भयो किन भयो एक ठाउँबाट मतलब के भने मुद्दा सुरु भएपछि त्यसको चाहिँ मुद्दा दायर हुनु पऱ्यो अनि अर्को ठाउँबाट पठाउनु पऱ्यो
अनि विभाग चाहिँ फेरि होइन नि उनलाई सबभन्दा पहिले पठा समात्दा साइबर क्राइमले समातेको. साइबर क्राइम ब्युरो ब्युरो भनेको पुलिसको एउटा अर्को एउटा ब्युरो हो जो चाहिँ साइबर क्राइम सम्बन्धी हेर्छ. अब अहिले उनलाई सिआइबीमा पठाएको छ, त्यस कारणले सिआइबीले त फेरि अर्कै किसिमबाट हेर्छ. हेर्नुहोस् सिआइबी भने त एउटा पावरफुल चाहिँ नि मतलब के भने इन्भेस्टिगेसन ब्युरो हो त्यो. त्यसै अब कसरी गर्छ त्यो भन्न सकिन्न. उनलाई त विभिन्न डनहरूसँग मिलेको सूचना आयो भन्ने कुरा पनि आइरहेछ भारतीय डनहरूसँग होला त्यस्तो सम्भावना देखिन्छ. कसरी भन्न सकिन्छ बोटेर बस्ने मान्छेको सम्बन्ध छैन सिलगढीमा भन्न सकिन्छ र झापा बस्ने मान्छेको सिलगढीमा सम्बन्ध छैन दार्जिलिङमा सम्बन्ध छैन बिहारमा छैन भन्न सकिन्न नि. स्वाभाविक हुन्छ. कुनै पनि तराईको मान्छे हेर्नुहोस् त युपीले चाहिँ बिहारका चाहिँ डनसँग सम्बन्ध नराखे पानी खान पाउँदैन भात खान पाउँदैन त्यहाँ चराईमा के कुरा गरे. चुनाव त छोडिदिनुहोस् चुनावमा सारा डनहरूले मोटर ल्याएर बुटु टुटु टुटु भारतीय नम्बर प्लेट घुमाएर मान्छेको खरिद बिक्री हुन्छ उतैबाट मान्छे ल्याएर भोट हलाउँछ नि. यो आजको चलन होइन पहिलेदेखि चलन हो. त्यस्तो सम्भावना छ यस्तो सम्भावना छ के हो अहिले बिआरआईका कारणले यो सरकार यो गठबन्धनमा चाहिँ खटपट भयो भन्ने कुरा सुनिन्छ त्यस्तो देखिन्छ. अब बिआरआई वास्तवमा मतलब के भने अहिले पूर्ण रूपमा बिआरआई सम्झौता भएको पनि छैन त्यसले पूर्णता पाएको पनि छैन. अब पूर्णता त कसरी पाउँछ भने अब आउने सरकारले फेरि यसलाई चाहिँ रिभाइभ गरेर अनि फेरि प्रस्ताव गर्नुपर्छ अनि मात्रै बिआरआई चाहिँ नि यो त एउटा फ्रेमवर्क मात्रै हो कि. फ्रेमवर्क भनेको यो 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 गर्न सकिन्छ भनेर भनेको छ. कसरी गर्ने के गर्ने पैसा कहाँ ल्याउने कसले चाहिँ नि मतलब के भने यो स्टडी गर्ने फिजिबिलिटी स्टडी खै कहाँ छ के त. अब त आइटम वाइज बेग्ला बेग्लै फेरि मतलब के भने कार्य सुरु गर्नुपर्छ. त्यसको लागि त अर्को सरकार आउनुपर्छ यो सरकारले आउँदैन. तर अमेरिकी जुन विदेश विभागको सहायक मन्त्री आए र नेपालमा आएर पूर्व प्रधानमन्त्रीहरूलाई भेटे देववाललाई र प्रचण्डलाई ओली चाहिँ त्यो भेट्न पर्छ भनेर पूर्वतिर गएर बस्थे. यसलाई चाहिँ कसरी हेर्नुपर्छ यसले सत्ता समीकरणमा केही फरक पर्छ त्यो त भन्न सकिन्न. अब भारतीय मतलब उपमन्त्रीले आएर मतलब के भने शिष्टाचार भेट गर्नखेरि अमेरिका उनी उनी अमेरिकनले भन्दाखेरि उनीहरू उनी भागे भन्न मिल्दैन. उनको आफ्नो कार्यव्यस्तताले नभेट्न सक्छन् वा उपमन्त्री आएको हुनाले अरू मन्त्रीलाई भेटे भइगयो नि प्रधानमन्त्रीलाई भेट्नु पर्ने जरुरी के छ र त्यो छैन नि. अन्डरस्ट्यान्डिङ त भइहाल्छ उनीहरूको. अब त्यो त्यसलाई चाहिँ अहिले आशंकाको रूपमा नहेरौँ. जब त्यसको रिजल्ट आउँछ त्यसपछि आशंका गरौँ. अहिलेको सरकारमा केही गडबडी हुन खोजेको. काङ्ग्रेसका शेखर कोइरालादेखि लिएर सुनिल शर्माहरूले त बोलिसके यो सरकारको गतिविधिबाट सन्तुष्ट छैनौँ हामी भनेर रविलाई रातारात लानु अन्याय हो भन्ने किसिमले बोल्न थालिसके त यिनीहरू त के हो खास यो ठिक छ त. त्यो त रविको लागि बोलिदिनु त माधवीयता हो होइन पार्टीको नीति होइन. पार्टीको नीति त के हो भने सरकारमै पार्टी भएकोले सरकारले काम त मतलब के भने गृहमन्त्री नि मतलब के भने काङ्ग्रेसको भाव हुनाले त्यो त गृहमन्त्रीले गरिरहेको नि काम. त्यस कारण जसले पनि बोले त्यो व्यक्तिगत रूपमा बोल्या हो पार्टीले बोल्या होइन त्यो मान्नुपर्छ हामीले. तर उनी त सभापतिका उम्मेदवार एउटा प्रभावशाली नेता हुन् नि त कोइराला त शेखर कोइराला त उनले बोल्दा त पार्टीभित्र त हलचल आउनु सक्ने सम्भावना देखिँदैन गठबन्धनभित्र हलचल. उनको व्यक्तिगत रूपमा बोल्दा पनि अब त्यो आउँछ नआउने कुरा छैन शेखरको. त्यसैले के छ भने अब त्यो त पार्टीलाई थ्रेट हो पार्टी आफ्नै भित्र त्यो मतलब के थ्रेट हो कि हेर है तिमीहरू चाहिँ बदमासी गऱ्यो भने हामी कुनै पनि समयमा केही पनि गर्न सक्छौँ भन्ने एउटा थ्रेट हो. अब यो अधिवेशन नजिकै छ अहिल्यै चाहिँ मतलब के भने छुट्टिने बोल्ने कुरा आउँदैन अधिवेशनमै मतलब चुनावद्वारा यिनीहरूले देखाउन सक्छन्. गगन पनि फेरि देवाको क्याम्पमा गएको जस्तो देखिन्छ पछिल्लो समय. अहिले त गएको छैन अहिले गएको छैन अहिले शेखर क्याम्पमै छन् होइन अहिले शेखर क्याम्पमा छैन उसले आफ्नो इन्डिभिजुअल मतलब स्वतन्त्र क्याम्प चाहिँ तयार गरेछ गगनले. अब गगनले भनेको कुरा मानिएन बिआरआईमा होइन कुनै हालतले पनि मतलब के भने सम्झौता गर्दा यो यो किसिमको नगर्नु भन्ने थियो त्यो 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 किसिम नै भयो. त्यस कारणले अब गगन पनि सन्तुष्ट छन् जस्तो मलाई लाग्दैन अहिले गगनले. तर गगनको योजनाअनुसार बिआरआईमा सम्झौता भन्ने छ त बाहिर बजारहरूलाई होइन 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 ए गगनले भनेको भन्दा फरक भयो फरक किसिममा आएको छ. गगनले कसरी लानु भनेको थियो बिआरआई गगनले मतलब के भने कुनै पनि मतलब के भने सम्झौता चाहिँ गर्दा अनुदान आउँछ भन्ने स्योर हो भने गर्ने होइन भने नगर्ने भनेको यहाँ त अनुदान र मतलब के भने ग्रीन
लटर पटर गरेर चाहिँ फ्रेमवर्क तयार गरियो. त्यस कारणले गगनको चाहिँ मतलब के हो भने लाइनभन्दा यो अलग भयो. यो अहिले गगन विश्वप्रकाशहरूको जुन राजनीतिक ह्रास भइरहेछ नि, घटिरहेछ नि, यसको कारण चाहिँ के हो? यसको कारण चाहिँ मतलब के हो भने शेरबहादुर देउबाको र केपी शर्मा ओलीको चाहिँ नि बलियो साँडगाँठ, किनभने उनीहरूको चल्दैन. धेरै नेपाली काङ्ग्रेसका मान्छे चाहिँ अहिले काङ्ग्रेस पार्टीबाट रुष्ट छन्, जस्तो सुनिल शर्मा चन्द्र भण्डारीहरू छन्, चन्द्र भण्डारी उनीहरू पनि अलग छन्. अहिले सबै मतलब के भने आफ्नो लाइनमा छन्. यो पछिल्लो नेपालको राजनीति छ नि, रवि लामी छाने निर्दोष भएर अदालतबाट छुट्यो भने एमाले कङ्ग्रेसको चाहिँ खैरियत छैन, गगन ओली देउवाहरूको चाहिँ खैरियत छैन भनिरहेछन्. त्यस्तो सम्भावना देखिन्छ? रवि छुट्यो भने साँच्चै बाघै भएर निस्किन्छन्? होइन, उसलाई चाहिँ दाग नलाइकन ऊ चाहिँ निस्क्यो भने उसको चाहिँ नि एउटा सम्भावना देखिन्छ अहिले. अब किनभने यो उसलाई जुन किसिमको एउटा जाजति गरियो राज्य स्तरबाट, प्रतिशोधको भाव लियो, त्यो चाहिँ नि कुनै पनि व्यक्तिलाई गर्न मिल्दैन. गर्नु रविमाथि जाजति भयो राज्यबाट, राज्यबाट भयो भन्ने कुरा सबैले बोल्यो, मैले नि बोल्नु नै पऱ्यो नि. होइन, पोखराबाट राति सुतिराखे मान्छेलाई, चितवनबाट चाहिँ मतलब सुतिराखे मान्छेलाई चाहिँ मतलब के भने पोखरा लान्छ राम्रो भएर नि उसले बिहान पनि हुन्थ्यो नि. तर जनता त एक किसिमले उठिरहेछन् रिहाई गरेर रविलाई भनेर. ठिक छ त, जनता त उठ्छ नि, जनता उठ्दैमा उसले के भने जरुरी छैन नि. निर्दोष भएर निस्कियो भने झन् जनताले उसलाई विश्वास, अहिले धेरै सिम्प्याथी गेन गरिरहेछ रविले. रविले राजनीतिक हिसाबमा फाइदै भइरहेछ होइन, अहिले रविलाई धेरै फाइदा छ नि. रवि यो लेभलमा आउने मान्छे होइन, अहिले उसको फेभरमा सबै फेभरमा गइरहेछ, अहिले सबै फेभरमा गइरहेछ. अब जस्तो मैले नि भने ज्यादा भयो त भने त मैले होइन, रविलाई मैले फेभर गरेको जस्तो भएन, स्पष्ट भएन, सबैले गरे के नेपाली काङ्ग्रेसका मतलब के भने नेताहरू बोलिरहेछन्, राप्रपाका बोलिरहेछन्, सबैले बोल्नु थाले. बाबुराम भट्टराई त गएर भेटे, ज्ञानेन्द्र साई गएर भेटे. यो बाबुराम भट्टराई भेट्नु प्रचण्डले सहयोग एक किसिमले अभिव्यक्ति दिनु, यसमा कुनै राजनीतिक त्यो ठिक छ सङ्केत केही देख्दैन? होइन, बाबुराम र प्रचण्ड एउटा होइनन्, होइन, यी दुइटै चाहिँ मतलब के अवसरवादी दुइटा बाह्य शक्तिहरूले चलखेल गर्न चाहिँ सम्मान गर्दैन. अहिले छैन अदालतमा प्रभाव, राजनीतिक प्रभाव पर्न सक्ने सम्भावना धेरै छ. राजनीतिक प्रभाव परेकै छ, पुलिसमा के अरे सरकारी वकिल कार्यालयमा छ, त्यो अदालतमा पनि प्रभाव पर्न सक्छ, सक्ने सम्भावना छ. अब त्यो अदालतमा प्रभाव पर्छ बोली बोल्दै मिल्दैन नि, सम्भावना त भन्नु. तर जुन हिसाबले एमालेका नेता लीला बल्लभ अधिकारी मानव तस्करीमा भनेर जापानबाट डिपोर्ट भए, महानधिवक्ताको कार्यालय मुद्दा चलाउनु नपर्ने निर्णय गर्यो, त्यही नै सदर गरिदियो सर्वोच्चले. कहाँ गरेर यसलाई हेर्ने भने के हो यो मुद्दा चलाउनु अब नपर्ने भन्यो भनेर भन्छ नि त. त्यो मुद्दा पेसी भइरहेछ फेरि त्यसको विरुद्धमा, त्यो मतलब के भने वरिष्ठ अधिवक्ता त्रिपाठी दिनेश त्रिपाठीले हालेको छन्, त्यसमा प्रशासनले धरपिट गर्यो, र कुनै पनि कानुनी इस्यु आएकोमा प्रशासनलाई चाहिँ धरपिट गर्ने अधिकार छैन, त्यस कारण त्यो चाहिँ बेन्चमा जानै पर्छ, बेन्चले निर्णय गर्नुपर्छ, बेन्चमा पेस गरेर बेन्चले फेरि हेर्छ यसलाई. ए, त्यो मुद्दा अझै सकिसक्यो छैन, कहाँ सकिन्छ, यसै कहाँ सकिन्छ, उनलाई बाँच्ने सम्भावना, कानुनी हिसाबमा बच्ने सम्भावना अझै पनि धेरै जीवित छ. जीवित छ अनि उनी त पर्सन पर्छन् नि, उसलाई नपाएर त हुँदैन, त्यो त दिउँसै चाहिँ रात पारे भइगयो नि. लीला बल्लभ अधिकारीलाई छोड्नु भनेको सरकारी वकिलले, त्यो त दिउँसै रात पारे हो. हेर्नुहोस् भनेपछि के रहेछ, मैले के भने त भने पर्नुपर्छ हो. यो एमाले कङ्ग्रेसका अरू नेताहरू सहकारी पीडित जुन पैसाले कतिपयले सम्बन्ध विच्छेद गरेर बसिरहेछन्, सरकार त्यतातिर गएको होइन, जीवी राई समात्नतिर पनि गएको जस्तो देखिँदैन, एघारो रविलाई मात्रै टार्गेट गरिरहेछ, यो चाहिँ के हो टार्गेट? के जीवीलाई समातिकन मतलब के भने रविको केस नै पूर्ण हुँदैन, जीवीलाई समात्न सम्मान गरिदिनुहुन्छ, एकदम समात्नै पर्छ. अब त मतलब के भने रविकै ड्युटी हुन्छ के, पहिले रविले भगाएको हो जीवीलाई, अब रविको ड्युटी हुन्छ जसरी हुन्छ काठमाडौँ ल्याउने, नेपाल ल्याउने, त्यो त अब खैरियत छैन कि रविलाई, उसलाई नल्याएसम्म उसको मुदै टोको लाग्दैन, उसले सबै चाहिँ बिहोर्छु म मेरो जिम्मा हो भनेपछि फेरि रवि बाइज्जत सफाइ हुन्छ. त्यस कारणले रविको मुक्तिको मूल चाहिँ नि कडी भनेको रे जीवीको उपस्थिति. पहिले यिनले जीवीलाई भगाए, यिनीहरूले भगाए है, फेरि सबै दलहरू मिलेर, सबै दल किन मिल्थे मतलब, अब सबभन्दा पहिले त रासोपा नै मिल्यो होइन,
डाइरेक्ट अनि त्यसपछि अरूले जसले जसले चाहिँ उसले चाहिँ पैसा खानिदिएको थियो त जा यहाँ मिलाउने कुरा मिलाउँदै गरौँला भनेर अनि भए सहकारी पीडितहरू जुन आन्दोलनमा छन् नि यिनीहरूले पैसा पाउँछन् अब पाउनुपर्छ पाउनुपर्छ कुनै हालले पाउनुपर्छ होइन भने राज्य के बस्छौ राज्यमा मन्त्री प्रधानमन्त्री भए लाज हुँदैन तिमीहरूलाई त्यति एउटा सहकारी पीडितलाई चाहिँ न्याय दिनु पर्दैन प्रधानमन्त्री केपी ओली त पूर्वमा गएर सहकारी ठग जस्तो सजिलो छैन देश चलाउन भनेर अभिव्यक्ति दिन्छन् त्यो रविलाई सेटायर गरे होला उनले उसलाई रविलाई सहकारी ठग भन्नै मिल्दैन कि रवि सहकारी ठगै होइन जीवित सहकारी ठग हो जीवीलाई चाहिँ नसमात्ने अनि रविलाई चाहिँ समात्ने पोखरामा एक किसिमले रविको स्वागतको लागि भनेर समर्थकहरू भेला भइरहेछन् के देख्नुहुन्छ रविको मुद्दा कसरी चल्छ अब मुद्दा लगभग यिनीहरूले तयार गरिसकेका छन् मुद्दा यति लामो मतलब के भने कस्टडीभित्र राख्नुको अर्थ मुद्दा चाहिँ नि यिनीहरूले सङ्गठित अपराध अन्तर्गत मुद्दा दायर गर्नुपर्छ किनभने त्यसले 90 दिन पाउँछ जस्तो छवि डिआइजी छवि जोशीलाई छविलाल जोशीलाई राखेको 90 दिन हुनु पुग्न लाग्यो यिनलाई 2 महिना हुन लाग्यो त्यो 1 महिना अगाडि पक्रिया हो त्यस कारणले छविलालको कारणले पनि यिनलाई चाहिँ नि अब मुद्दा चाँडो दायर गर्नुपर्छ भन्ने लागेको छ मुद्दा दायर हुन्छ तर यदि सङ्गठित अपराधमा मुद्दा दायर भयो भने चाहिँ नि अब यिनलाई ढरोटीमा छोड्न सक्छ अदालतले पुलिसले छोड्ने होइन अदालतले छोड्ने हो अथवा अदालतलाई लाग्यो अब यिनलाई चाहिँ नि मतलब के छुना राखेर नै मतलब के भने गर्नुपर्छ भने पनि हुन्छ तर सङ्गठित अपराधमा यदि मुद्दा दायर भयो भने उनको सांसद रहँदैन किन फौजदारी मुद्दा हो है अब सांसद नरहेको अवस्थामा के हुन्छ त्यो एउटा त्यही बखतमा मात्र हामी विचार गर्न बोल्न सक्छौँ तर छोड्न चाहिँ आज भोलि नै उसले छोडिसक्नुपर्छ किनभने 90 दिन छविलाल समातिएको किनभने नि छविलालको मुद्दासँग जोडिएको हुनाले छविलाललाई 90 दिनमा छोडेपछि यिनलाई छोड्नु पऱ्यो नि त्यहाँ पनि बढी राख्न पाइन्न कानुनले नपाइने कुरो त जबरजस्ती राख्ने कुरा आएन फेरि कि अर्को अभियोग लगाएर अर्को पक्राउ पुजी लिएर फेरि समात्नु पऱ्यो छुट्ने बित्तिकै अब त्यो पनि मतलब के भने अब मुद्दा बनिसकेका छैन जस्तो अब अहिले यिनीहरूलाई के कन्फ्युज भएको छ भने ल ठिक छ यो सङ्गठित अपराधमा त यिनीहरूले मुद्दा दायर गर्छन् तर अर्को चाहिँ के मनी लाउन्ड्रिङ भनेको सम्पत्ति शुद्धिकरण पनि मतलब के भने गर्न यिनीहरूले ठोस प्रमाण पाएको छैन अब हुन्डीलाई चाहिँ नि मतलब के भने शुद्धिकरण भनिँदैन फेरि त्यो अर्कै मुद्दा हुन्छ त्यो त मतलब के भने तस्करी पैसा तस्करीको मुद्दा हुन्छ अब त्यो कसरी मुद्दा बनाउँछन् सम्पत्ति शुद्धिकरणमा बनाउने हो भने उसलाई सफ्ट हुन्छ अब हुन्डीको फेरि अर्कै हुन्छ है किन अपचलन हुन्छ के पैसाको अपचलन विदेशमा पठाउने स्वीकृति नलिकन त्यो अर्कै मुद्दा हुन्छ त्यस कारण अब मुद्दा कसरी अभियोजन हुन्छ त्यसपछि मात्रै हामीले केही बोल्न सक्छौँ तर अहिलेको अवस्थामा जुन छविलाललाई समातेको र यिनलाई समातेको एउटै मतलब के भने केस भएको हुनाले 90 दिनभन्दा बढी राख्न पाइन्न यो हामीले सरस्वती हेर्दा त्यही नै देख्छौँ र 90 दिन उनको पुग्न लाग्यो छविलालको उनको भुइँसे यिनको नि पुग्यो उनलाई चाहिँ नि बेग्लै मुद्दा दायर गर्ने यिनलाई बेग्लै मुद्दा दायर गर्ने मिल्दैन रवि लामिछानेलाई हिजो जुन किसिमले हस्पिटल लाँदै गर्दा पोखरामा उनलाई हस्पिटलमै बस्नुहोस् यता त्यता हाम्रो प्रहरीले पनि भनौँ उनको जुन रक्त चाँपमा जुन गडबडी देखिया छ त्यो हिसाबले हस्पिटलमै बस्नुभन्दा मुटु दहरै छ मेरो औषधि दिए मात्रै पुग्छ म हिरासतै बस्छु भने भन्ने किसिमका आशयका अभिव्यक्तिहरू बाहिरी यसलाई कसरी हेर्नुहोस् यो विषय अब ठिकै छ मतलब उनले चाहिँ मतलब के भने हस्पिटल बस्नुभन्दा बाहिरै बस्नु बढी कल्याण हुन्छ भन्ने सोचे होला अब उनको डिसिजनको कुरा हो हामीले कसरी भन्ने हो होइन हस्पिटल बस्दा पनि केही बिग्रिन्छ त सुन्ने दुनियाँ त बसेका छन् हस्पिटलमा नयाँ मानक सिर्जना रहेछन् नेताहरू यस्तो आरोप सहने बित्तिकै आउने बित्तिकै जो हस्पिटल जान्थे हिरासत छल्न त्यो चाहिँ म गर्दिनँ है भनेर देखाउन खोजेकन त्यो पनि होला किन यिनले गृहमन्त्री हुँदा 2 दिनभन्दा बढी हस्पिटल बस्न नपाइने भनेर निकालेको थियो कि नियम त आफैले लिएको नियम निकालेको नियम आफैले काट्न पनि अप्ठ्यारो पऱ्यो होला सायद तर अब त्यो
चाहिँ नि अब आफूले गरेको निर्णय भन्नु भन्दा गृह मन्त्रालयको निर्णय हो थियो बस्दा केही बिग्रिन्नथ्यो बिग्रिन्थ्यो बसिया हुन्थ्यो अब बसेर उनको खुसीको कुरा हो तर मुद्दा चाहिँ तपाईँको दायर हुन्छ र उनी धरोहरीमा छुटिसकेपछि अब मुद्दा दायरको अनुसारले सांसद रहन्छन् रहँदैनन् त्यो चाहिँ नि मतलब के भने अब मुद्दाको प्रकृति अनुसार हुन्छ अहिले हुँदैन सबैमा अनुसार सम्मान गरिदिनुहुन्छ अहिले भएर कुनै पनि मुद्दामा अभियोजन लाँदै गर्दा अदालतले प्रमाणै आवश्यकता अनुसारको भेटेन भने त सफाइ नै दिन सक्छ आजभोलि तुरुन्तै सफाइ दिन मिल्दैन किनभने अब यो भर्खरै अभियोजन दर्ता भएर चाहिँ नि मुद्दा क्रिएट गरेर सरकारवादी भएर गएको छ अब त्यसलाई चाहिँ नि मतलब दुवैतर्फको बहस सुनेर दुवैको प्रमाण बुझेर त्यसपछि दुई दिन दस दिन पन्ध्र दिन महिना दिनपछि सफाइ दिन सक्छ सम्भावना सम्भावना छ फेरि त्यो सफाइ दियो भने जिल्लाबाट उच्चमा जान्छ फेरि सरकारी वकिल चुप लगाएर त बस्दैन किन यसको तह त दुईवटा तह छ न्यायको तह एउटा जिल्ला कार्यालय जिल्ला अदालत र दोस्रो उच्च अदालत त्यसपछि चाहिँ मतलब के भने अन्तिम निर्णय त्यही नै हो प्रचण्डले कुनै पनि हालतमा हर हालतमा रविलाई न्याय दिनुपर्छ रविलाई छुटाउनु पर्छ भनेर स्टेटमेन्ट दिए यसलाई कसरी हेर्नुभएको छ प्रचण्डले मतलब के भने रविलाई चाहिँ नि एउटा यसो माया गरी टोपलेको हो आफ्नो प्रचण्ड जस्तो मान्छेले यस्तो नबोल्ने मान्छे बोल्यो ठिकै छ राम्रै छ सबै साथीभाइलाई मतलब के भने राम्रो अन्याय नपरोस् न्याय मिलोस् भन्नु भन्नु त नराम्रो होइन नि त किन प्रचण्डले गाली गर्ने हामीले तर प्रचण्डजीले यो चाहिँ नि अरूको लागि भनिएको थिएन यिनलाई भने अब उनलाई हात लिन होला किनभने 21 सिट छ उनको 32 सिट छ 21 र 32 गरी गरी चाहिँ 52-53 सिट हुन्छ होइन अर्को 70-80 सिट चाहिँ नि कतै फेला पाऱ्यो भने त प्रधानमन्त्री हुन पाइन्छ भने किन छोड्ने राजनीतिको लागि मात्रै राजनीतिको लागि मात्र कुनै माया गरेर बोले होइन तर त्यहाँ त गम्भीर कुरा पनि खुलाए प्रचण्डले त मैले गिरिबन्धुको कुरा अगाडि बढाउन खोजिरहेको थिएँ सरकार ढल्यो एमाले कङ्ग्रेसका नेता पनि सहकारी ठगी प्रकरणमा छन् नाम जटेका नक्कली सम्बन्ध विच्छेद गरेर बसेका छन् उनीहरूलाई नसमात्ने रविले मात्रै समात्ने रविले मात्रै घुमाउने भनेर पनि प्रश्न गरे नि त उनले त ठिक छ त त्यो प्रश्न उसले आफै बस्दा गर्दै कति राम्रो हुन्थ्यो चाँडो फटाफट गर्दै हुन्थ्यो नि त त्यतिखेर चाहिँ नि केपीको अनुहार हेरेर बसे किन गिरिबन्धु खोल्न खोल्न लाग्थ्यो अरे खोल्न लागेर हुन्छ खोलिसक्नु पर्छ नि त अब खोल्न पनि के थियो सर्वोच्चले आदेश दिइसकेका थियो 5-6 मिनटभित्र खोलिदिए भइहाल्थ्यो नि सर्वोच्चले आदेश त अहिले दिए धेरै अगाडि दिए हो नि त त्यसको चाहिँ मतलब के भने पूर्ण पाठ आइसकेपछि त 24 घन्टाभित्र चाहिँ मतलब सिध्याइदिन सक्नुपर्छ अब त्यो त मतलब के केपी शर्मा चाहँदैन थिए किन केपी शर्मा हुँदै सम्मिलित थियो सरकारमा त्यस कारणले गाह्रो थियो प्रचण्डजीलाई गाह्रो थियो भनेपछि रविलाइम जाने तत्कालै तपाईँ सफाइ पाउनु सक्छ गिरिबन्धुलाई यति छोटोसँगले नहेर्नुहोस् अरू कता कुत्रोको जाने मुद्दा जस्तो होइन यो चाहिँ अरबौँ खरबौँको मुद्दा हेर्नुहोस् है यसमा धेरै चलखेल हुन्छ धेरै चलखेल हुन्छ यहाँ तपाईँको पुरा नेपाली काङ्ग्रेस किनिदिन सक्छ बेचिन सक्छ होइन त्यस कारणले चाहिँ गिरिबन्धुलाई कामयाबी रूपमा सफल रूपमा गिरिबन्धुको चाहिँ मतलब के छानबिन कुनै पनि सरकारले गर्न सक्दैन वर्तमानमा आएका सरकारले कि यो सरकारमा धेरै बलियो छ गिरिबन्धुको ग्रुप र गिरिबन्धुमा धेरै मान्छेको पैसा इन्भल्भ भइसक्यो अब त जनताको पैसा इन्भल्भ भइसक्यो ए अहिलेको सरकारभन्दा गिरिबन्धुको धेरै बलियो छ धेरै बलियो त्यो ग्रुप धेरै बलियो छ त्यसमा केपी शर्मा ओली पनि इन्भल्भ छन् होइन तपाईँको चाहिँ नि अरू व्यापारीहरू पनि इन्भल्भ छन् अरू त्यहाँका स्थानीय जनता जसले जग्गा लिएको छ ती पनि इन्भल्भ छन् गिरिबन्धुका मतलब स्वयं चाहिँ मतलब ग्रुप पनि इन्भल्भ छ भन्दाखेरि त ठुलो चलखेल हो नि त त्यो दुर्गा बसाईलाई जुन हिसाबले म्याथ थप भइरहेछ नि यसलाई चाहिँ कसरी हेर्नुभएको छ अब यो यो पनि बेकारको कुरा हो दुर्गा प्रसाईलाई खाइ सलिड चाहिँ मतलब मुद्दा छैन होइन अब साइबर अन्तर्गत साइबर क्राइम अन्तर्गत उसलाई चाहिँ मुद्दा चलाएको दुर्गाबसाईलाई बेकारमा चाहिँ हालिरहेछ हिरासतमा जेलमा बेकारमा राखिरहेछ साइबर क्राइमबाट अहिले फेरि सिआइबी भयो किन भयो एक ठाउँबाट मतलब के भने मुद्दा सुरु भएपछि त्यसको चाहिँ मुद्दा दायर हुनु पऱ्यो अनि अर्को ठाउँमा पठाउनु पऱ्यो अनि विभाग चाहिँ फेरि होइन नि उनलाई सबभन्दा पहिले समात्दा साइबर क्राइमले समातेको साइबर क्राइम ब्युरो भनेको पुलिसको एउटा अर्को एउटा ब्युरो हो जो चाहिँ साइबर क्राइम सम्बन्धी हेर्छ अब अहिले उनलाई सिआइबीमा पठाएको छ त्यस कारणले सिआइबीले त फेरि अर्कै किसिमबाट हेर्छ हेर्नुहोस्
छिआई भने त एउटा पावरफुल चाहिँ नि मतलब के भने इन्भेस्टिगेसन ब्युरो हो त्यो, त्यसै अब कसरी गर्छ त्यो भन्न सकिन्न। उनलाई त विभिन्न डनहरूसँग मिलेको सूचना आयो भन्ने कुरा पनि आइरहेछ, भारतीय डनहरूसँग होला त्यस्तो सम्भावना देखिन्छ। कसरी भन्न सकिन्छ, डोर बोटेर बस्ने मान्छेको सम्बन्ध छैन सिलगढीमा भन्न सकिन्छ र? झापा बस्ने मान्छेको सिलगढीमा सम्बन्ध छैन, दार्जिलिङमा सम्बन्ध छैन, बिहारमा छैन भन्न सकिन्न नि, स्वाभाविक हुन्छ। कुनै पनि तराईको मान्छेको हेर्नुहोस् त, युपीले चाहिँ बिहारका चाहिँ डनसँग सम्बन्ध नराखे पानी खान पाउँदैन, भात खान पाउँदैन त्यहाँ तराईमा, के कुरा गरे? चुनाव त छोडिदिनुहोस्, चुनावमा सारा डनहरूले मोटर ल्याएर बुटु टु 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 भारतीय नम्बर प्लेट घुमाएर मान्छेको खरिद बिक्री हुन्छ, उतैबाट मान्छे ल्याएर भोट हलाउँछन्। यो आजको चलाउँदैन, नि पहिलेदेखि चलाउनु त्यस्तो सम्भावना छ, यस्तो सम्भावना छ के हो? अहिले बिआरआईका कारणले यो सरकार यो गठबन्धनमा चाहिँ खटपट भयो भन्ने कुरा सुनिन्छ, त्यस्तो देखिन्छ। अब बिआरआई वास्तवमा मतलब के भने, अहिले पूर्ण रूपमा बिआरआई सम्झौता भएको पनि छैन, त्यसले पूर्णता पाएको पनि छैन। अब पूर्णता त कसरी पाउँछ भने, अब आउने सरकारले फेरि यसलाई चाहिँ रिभाइभ गरेर अनि फेरि प्रस्ताव गर्नुपर्छ, अनि मात्रै बिआरआई चाहिँ नि, यो त एउटा फ्रेमवर्क मात्र हो कि, फ्रेमवर्क भनेको यो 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 गर्न सकिन्छ भनेर भनेको छ, कसरी गर्ने, के गर्ने, पैसा कहाँ ल्याउने, कसले चाहिँ नि मतलब के भने यो स्टडी गर्ने, फिजिबिलिटी स्टडी खै कहाँ छ के त? अब त आइटम वाइज बेग्ला बेग्लै फेरि मतलब के भने कार्य सुरु गर्नुपर्छ, त्यसको लागि अर्को सरकार आउनुपर्छ, यो सरकारले आउँदैन। तर अमेरिकी जुन विदेश विभागको सहायक मन्त्री आए र नेपालमा आएर पूर्व प्रधानमन्त्रीहरूलाई भेटे, देववाललाई र प्रचण्डलाई, ओली चाहिँ त्यो भेट्न पर्छ भनेर पूर्वतिर गएर बस्थे, यसलाई चाहिँ कसरी हेर्नुपर्छ? यसले सत्ता समीकरणमा केही फरक पर्छ? त्यो त भन्न सकिन्न। अब भारतीय मतलब उपमन्त्रीले आएर मतलब के भने शिष्टाचार भेट गर्नखेरि अमेरिका अमेरिकनले भन्दाखेरि उनीहरू उनी भागे भन्न मिल्दैन, उनको आफ्नो कार्यव्यवस्थाले नभेट्न सक्छन्, वा उपमन्त्री आएको हुनाले अरू मन्त्रीलाई भेटे भइगयो नि, प्रधानमन्त्रीलाई भेट्नु पर्ने जरुरी के छ र? त्यो छैन नि, अन्डरस्ट्यान्डिङ त भइहाल्छ उनीहरूको। अब त्यो त्यसलाई चाहिँ अहिले आशंकाको रूपमा नहेरौँ, जब त्यसको रिजल्ट आउँछ त्यसपछि आशंका गरौँ। अहिलेको सरकारमा केही गडबडी हुन खोजेको, काङ्ग्रेसका शेखर कोइरालादेखि लिएर सुनिल शर्माहरूले त बोलिसके, यो सरकारको गतिविधिबाट सन्तुष्ट छैनौँ हामी भनेर, रविलाई रातारात लानु अन्याय हो भन्ने किसिमले बोल्न थालिसके त यिनीहरू त के हो खास? ठिक छ त, त्यो त रविको लागि बोलिदिनु त माधवीयता हो, होइन पार्टीको नीति होइन। पार्टीको नीति त के हो भने, सरकारमै पार्टी भएकोले सरकारले काम त मतलब के भने गृहमन्त्री मतलब के भने काङ्ग्रेसको भाव हुनाले त्यो त गृहमन्त्रीले गरिरहेको नि काम, त्यस कारण जसले पनि बोले त्यो व्यक्तिगत रूपमा बोल्या हो, पार्टीले बोल्या होइन, त्यो मान्नुपर्छ हामीले। तर उनी त सभापतिका उम्मेदवार एउटा प्रभावशाली नेता हुन् नि त, कोइराला त, शेखर कोइराला त, उनले बोल्दा त पार्टीभित्र त हलचल आउन सक्ने सम्भावना देखिँदैन, गठबन्धनभित्र हलचल? उनको व्यक्तिगत रूपमा बोल्दा पनि अब त्यो आउँछ, नआउने कुरा छैन शेखरको, त्यसैले के छ भने अब त्यो त पार्टीलाई थ्रेट हो, पार्टी आफ्नै भित्र त्यो मतलब के थ्रेट हो कि, हेर है तिमीहरू चाहिँ बदमासी गऱ्यो भने हामी कुनै पनि समयमा केही पनि गर्न सक्छौँ भन्ने एउटा थ्रेट हो। अब यो अधिवेशन नजिकै छ, अहिल्यै चाहिँ मतलब के भने छुट्टिने बोल्ने कुरा आउँदैन, अधिवेशनमै मतलब चुनावद्वारा यिनीहरूले देखाउन सक्छन्। गगन पनि फेरि देवाको क्याम्पमा गएको जस्तो देखिन्छ पछिल्लो समय, अहिले त गएको छैन, अहिले गएको छैन, अहिले शेखर क्याम्पमै छन्, होइन अहिले शेखर क्याम्पमै छैन, उसले आफ्नो इन्डिभिजुअल मतलब स्वतन्त्र क्याम्प चाहिँ तयार गरेको छ गगनले। अब गगनले भनेको कुरा मानिएन बिआरआईमा, होइन कुनै हालतले पनि मतलब के भने सम्झौता गर्दा यो यो किसिमको नगर्नु भन्ने थियो, त्यो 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 किसिम नै भयो, त्यस कारणले अब गगन पनि सन्तुष्ट छन् जस्तो मलाई लाग्दैन अहिले गगनले। तर गगनको योजना अनुसार बिआरआईमा सम्झौता भन्ने छ त बाहिर बजारहरूलाई? होइन होइन होइन, ए गगनले भनेको भन्दा फरक भयो, फरक किसिममा लागेको छ। गगनले कसरी लानु भनेको थियो बिआरआई? गगनले मतलब के भने कुनै पनि मतलब के भने सम्झौता चाहिँ गर्दा अनुदान आउँछ भन्ने स्योर हो भने गर्ने, होइन भने नगर्ने भनेको, यहाँ त अनुदान र मतलब के भने ऋण लटर पटर गरेर चाहिँ फ्रेमवर्क तयार गरियो, त्यस कारणले गगनको चाहिँ मतलब के भने लाइनभन्दा यो अलग भयो। यो अहिले गगन विश्वप्रकाशहरूको जुन राजनीतिक ह्रास भइरहेछ नि, घटिरहेछ नि, यसको कारण चाहिँ के हो? यसको कारण चाहिँ मतलब के भने शेरबहादुर देउबाको र केपी शर्मा ओलीको चाहिँ नि बलियो साँठगाँठ,
किनभने उनीहरूको चल्दैन. धेरै नेपाली काङ्ग्रेसका मान्छे चाहिँ अहिले काङ्ग्रेस पार्टीबाट रुष्ट छन्, जस्तो सुनिल शर्मा चन्द्र भण्डारीहरू छन्, चन्द्र भण्डारी उनीहरू पनि अलग छन्. अहिले सबै मतलब के भने आफ्नो लाइनमा छन्. यो पछिल्लो नेपालको राजनीति छ नि. रवि लामी छाने निर्दोष भएर अदालतबाट छुट्यो भने एमाले कङ्ग्रेसको चाहिँ खैरियत छैन, गगन ओली देउवाहरूको चाहिँ खैरियत छैन भनिरहेछन्. त्यस्तो सम्भावना देखिन्छ. रवि छुट्यो भने साँच्चै बाघै भएर निस्किन्छन्. होइन, उसलाई चाहिँ दाग नलाइकन ऊ चाहिँ निस्क्यो भने उसको चाहिँ नि एउटा सम्भावना देखिन्छ अहिले. अब किनभने यो उसलाई जुन किसिमको एउटा ज्यादती गरियो राज्य स्तरबाट, प्रतिशोधको भाव लियो, त्यो चाहिँ नि कुनै पनि व्यक्तिलाई गर्न मिल्दैन. गर्नु रविमाथि ज्यादती भयो राज्यबाट, राज्यबाट भयो भन्ने कुरा सबैले बोल्यो, मैले नि बोल्नु नै पऱ्यो नि. होइन, पोखराबाट राति सुतिराख्यो मान्छेलाई, चितवनबाट चाहिँ मतलब सुतिराख्यो मान्छेलाई चाहिँ मतलब के अरे पोखरा लान्छ राम्रो भएर नि उसले बिहान पनि हुन्थ्यो नि. तर जनता त एक किसिमले उठिरहेछन् रिहाई गरेर रविलाई भनेर. ठिक छ त, जनता त उठ्छ नि. जनता उठ्दैमा मतलब के भने जरुरी छैन नि. निर्दोष भएर निस्कियो भने झन् जनताले उसलाई विश्वास, अहिले धेरै सिम्प्याथी गेन गरिरहेछ रविले. रविले राजनीतिक हिसाबमा फाइदै भइरहेछ होइन. अहिले रविलाई धेरै फाइदा छ नि. रवि यो लेभलमा आउने मान्छे होइन. अहिले उसको फेभरमा सबै फेभरमा गइरहेछ. अहिले सबै फेभरमा गइरहेछ. अब जस्तो मैले नि भने ज्यादती भयो त भने त मैले होइन रविलाई मैले फेभर गरेको जस्तो भएन, स्पष्ट भएन. सबैले गरे के नेपाली काङ्ग्रेसका मतलब के भने नेताहरू बोलिरहेछन्, राप्रभाका बोलिरहेछन्, सबैले बोल्नु थाले. बाबुराम भट्टराई त गएर भेटे, ज्ञानेन्द्र साई गएर भेटे. यो बाबुराम भट्टराई भेट्नु प्रचण्डले सहयोग एक किसिमले अभिव्यक्ति दिनु, यसमा कुनै राजनीतिक त्यो ठिक छ सङ्केत केही देख्दैन. होइन, बाबुराम र प्रचण्ड एउटा होइनन्, होइन यी दुइटै चाहिँ मतलब के अवसरवादी दुइटा बाह्य शक्तिहरूले चलखेल गर्न चाहिँ सम्मान गरिदिनुहुन्छ. अहिले छैन. अदालतमा प्रभाव, राजनीतिक प्रभाव पर्न सक्ने सम्भावना एमाले गर्छ. धेरै छ, राजनीतिक प्रभाव परेकै छ. पुलिसमा के अरे सरकारी वकिल कार्यालयमा छ, त्यो अदालतमा पनि प्रभाव पर्न सक्छ, सक्ने सम्भावना छ. अब त्यो अदालतमा प्रभाव पर्छ भोलि बोल्दै मिल्दैन नि, सम्भावना त भन्नु. तर जुन हिसाबले एमालेका नेता लीला बल्लभ अधिकारी मानव तस्करीमा भनेर जापानबाट डिपोर्ट भए, माने अधिवक्ताको कार्यालय मुद्दा चलाउनु नपर्ने निर्णय गर्यो, त्यही नै सदर गरिदियो सर्वोच्चले. कहाँ गरेर छ यसलाई हेर्ने भने के हो यो मुद्दा चलाउनु अब नपर्ने भन्यो भनेर भन्छ नि त. त्यो मुद्दा पेसी भइरहेछ फेरि त्यसको विरुद्धमा. त्यो मतलब के भने वरिष्ठ अधिवक्ता त्रिपाठी दिनेश त्रिपाठीले हालेको छन्, त्यसमा प्रशासनले धरपिट गर्यो र कुनै पनि कानुनी इस्यु आएकोमा प्रशासनलाई चाहिँ धरपिट गर्ने अधिकार छैन. त्यस कारण त्यो चाहिँ बेन्चमा जानै पर्छ, बेन्चले निर्णय गर्नुपर्छ. बेन्चमा पेस गरेर बेन्चले फेरि हेर्छ यसलाई. ए त्यो मुद्दा अझै सकिसक्यो छैन, कहाँ सकिन्छ यसै, कहाँ सकिन्छ. उनलाई बाँच्ने सम्भावना, कानुनी हिसाबमा बच्ने सम्भावना अझै पनि जीवित छ. जीवित छ अनि उनी त पर्सन पर्छन् नि, उसलाई नपाए त हुँदैन. त्यो त दिउँसै चाहिँ रात पारे भइगयो नि. लीला बल्लभ अधिकारीलाई छोड्नु भनेको सरकारी वकिलले, त्यो त दिउँसै रात पारे हो. हेर्नुहोस् भनेपछि के रहेछ, मैले के भने त भने पर्नुपर्छ हो. यो एमाले कङ्ग्रेसका अरू नेताहरू सहकारी पीडित जुन पैसाले कतिपयले सम्बन्ध विच्छेद गरेर बसिरहेछन्, सरकार त्यतातिर गएको होइन, जीवी राई समात्नतिर पनि गएको जस्तो देखिँदैन. एक र रविलाई मात्रै टार्गेट गरिरहेछ. यो चाहिँ के हो टार्गेट, के जीवीलाई समातिकन मतलब के पनि रविको केस नै पूर्ण हुँदैन. जीवीलाई समात्न सक्ने सम्मान गरिदिनुहुन्छ, एकदम समात्नै पर्छ. अब त मतलब के भने रविकै ड्युटी हुन्छ के, पहिले रविले भगाएको हो जीवीलाई, अब रविको ड्युटी हुन्छ जसरी हुन्छ काठमाडौँ ल्याउने, नेपाल ल्याउने. त्यो त अब खैरियत छैन कि रविलाई, उसलाई नल्याएसम्म उसको मुदै टोको लाग्दैन. उसले सबै चाहिने बिहोर्छु म, मेरो जिम्मा हो भनेपछि फेरि रवि बाइज्जत सफाइ हुन्छ. त्यस कारणले रविको मुक्तिको मूल चाहिँ नि कडी भनेको रे जीवीको उपस्थिति. पहिले यिनले जीवीलाई भगाए, यिनीहरूले भगाए है, फेरि सबै दलहरू मिलेर. सबै दल किन मिल्थे, मतलब अब सबभन्दा पहिले त रासोपा नै मिल्यो होइन डाइरेक्ट. अनि त्यसपछि अरूले जसले जसले चाहिँ उसले चाहिँ पैसा खानदिएको थियो, त जा यहाँ मिलाउने कुरा मिलाउँदै गरौँला भनेर अनि भगाए. सहकारी पीडितहरू जुन आन्दोलनमा छन् नि, यिनीहरूले पैसा पाउँछन्? अब पाउनुपर्छ, पाउनुपर्छ, कुनै हालले पाउनुपर्छ. होइन भने राज्य के बस्छौ राज्यमा, मन्त्री प्रधानमन्त्रीमा लाज हुँदैन तिमीहरूलाई.
त्यति एउटा सहकारी पीडितलाई चाहिँ न्याय दिनु पर्दैन। प्रधानमन्त्री केपी ओली त पूर्वमा गएर सहकारी ठग जस्तो सजिलो छैन देश चलाउन भनेर अभिव्यक्ति दिन्छन्। त्यो रविलाई सेटायर गरे होला उनले, उसलाई रविलाई सहकारी ठग भन्नै मिल्दैन कि। रवि सहकारी ठगै होइन, जीवित सहकारी ठग हो। जीवीलाई चाहिँ नसा बान्ने, अनि रविलाई चाहिँ